दामोदर माधवेति गोपाल दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। परम श्रद्धेय भक्तवृंद, अनंत कोटि ब्रह्मांड नायक भगवान श्याम सुंदर श्रीहरि का वांगमयी मूर्ति श्री भागवत महापुराण यहाँ स्थापित समस्त देवगण एवं यहाँ पूजित हुनुभएका समस्त देवगण का श्री चरणारविन्दमा साष्टांग दण्डवत गर्दै हामीहरू भागवती कथाको तृतीय स्कन्धको आज 28औं अध्यायमा रहेका छौँ। स्वयं भगवानले कपिलदेवका रूपमा अवतरिनुभएका परमात्माले माता देवहूतिलाई यी विभिन्न प्रकारका सांख्य प्रसङ्गहरूलाई उपदेश गर्दै बक्सन्छ, जसमा भक्तिको महिमा, अब भगवानका स्वरूपको अनुसन्धान गर्ने पद्धति, तब त भगवानका विभिन्न प्रकारका मायाका वशमा परेका जीवात्माहरूलाई मायाबाट पार लाग्ने उपायहरू प्रसङ्गहरू यहाँ बताउँदै बक्सन्छ। यही कथालाई विदुर नाम गरेका भगवानका परम भक्तका सन्निधिमा मैत्रेय ऋषिले उपदेश गर्दै हुनुहुन्छ भने हामीहरू पनि श्रवण गर्दैछौँ। पूर्व प्रसङ्गमा हामीहरूले प्रकृति र पुरुषको विवेचना गर्दै प्रकृति संसारका अविद्याका वशमा परेका जीवात्माहरूको उद्धारका लागि जब व्यक्तिले धारणा अवलम्बन गर्दछ, जब संसारमा सबै प्रकारले आसक्ति रहित जीवात्मा बन्दछ, तब त्यो ईश्वरको अनुभव गर्दछ, पुरुष तत्त्वको अनुभव गर्दछ। यस्तो विषयलाई हामीले श्रवण गर्यौँ। र जो योगी सन्त महात्मा विद्वान जसले चाहिँ आफ्नो जीवनभर भगवत सेवा गरेर आराधना गरेर आफ्नो जीवनलाई भगवतमय बनाए, अन्तिममा त्यस्ता जीवात्माहरू सशरीर यो शरीरलाई त्याग गरिसकेपछि चाहिँ आफ्नो सूक्ष्म शरीर धारण गरेर भगवानको दिव्य पदमा गएर विराजित हुन्छन् र जहाँ गएपछि कहिल्यै पनि फर्केर आउनु पर्दैन, यस्तो पवित्र पद प्राप्ति गर्दछन्। यस्तो कथा प्रसङ्गलाई श्रवण गर्यौँ। भगवान कपिलदेवले माता देवहूतिलाई उपदेश गरिबक्सेको छ। योगस्य लक्षणं वक्षे सविजस्य निपात्मजे मनो येनैव विधिना प्रसन्नं याति सत्पथम। हे माताजी, म अब हजुरलाई योगको विधान बताउँछु भन्नुहुन्छ। योगको लक्षण के हो, कस्ता प्रकारले योगद्वारा भगवानलाई प्राप्ति गर्न सकिन्छ, योगका अङ्गहरू के हुन्, यहाँ अष्टाङ्ग योगको विवेचना र अष्टाङ्ग योगलाई साधन बनाएर अष्टाङ्ग योगको माध्यमद्वारा भगवानलाई चाहिँ प्राप्ति गर्ने उपायहरू यहाँ भगवानले उपदेश गरिबक्सेको छ। अष्टाङ्ग योग भन्ने बित्तिकै जम्मा 8 प्रकारका योगका प्रसङ्गहरू आउँछन्, जस्ता प्रकारले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यी 8 प्रकारका विषयलाई अष्टाङ्ग योग भनिन्छ। जसरी योगको अनुसन्धान गर्ने सन्दर्भमा सम्पूर्ण रूपले चित्तलाई पवित्र बनाएर जब व्यक्तिले स्वधर्मको पालन गर्दै गर्दै शास्त्र विरुद्धका जति आचरणहरू छन् तिनीहरूलाई परित्याग गरेर शास्त्र अनुकूल कर्महरूलाई चाहिँ अनुसरण गरेर जब व्यक्ति लाग्दछ, बल्ल त्यो व्यक्ति योगको मार्गमा प्रवेश हुन सक्दछ। योगको मार्गमा प्रवेश हुनका लागि सबैभन्दा पहिलो शर्त नै व्यक्ति चाहिँ सदाचारी बन्न पर्दछ, आफ्नो चित्तलाई पवित्र बनाउनु पर्दछ। भगवानप्रति आफ्नो मन बुद्धि चित्त अहङ्कारलाई त्याग गर्दै मन बुद्धि चित्त साराका उपास्य देवताहरूको स्मरण गरेर अनि चतुर्व्यूहको ध्यान आराधनाद्वारा चाहिँ आफू पवित्र बन्न पर्दछ, बल्ल योगको मार्गमा प्रवेश गरिन्छ भने भक्तवृन्द यस्ता प्रकारले सबै प्रकारले जो आफूसँग भएको आफूले भोग्दै गरेको विषय छ, त्यो भोग्दै गरेको विषय आफूले प्राप्ति गरिरहेको जो कर्मको फल छ, त्यो पनि प्रारब्धमा हामीले गरेका कर्मको फल सञ्चित भएर बसेको थियो र आज त्यो उपस्थित भएको छ, त्यसलाई भोग्दैछु भनेर यस्ता प्रकारले आफूले जो गरिँदैछ त्यसैमा सन्तुष्टि लिन सक्न पर्दछ। जब यस्ता प्रकारले आफूले प्राप्ति गरेको कर्मको फलमा सन्तुष्टि प्राप्ति हुन्छ, तब बिस्तारी बिस्तारी भगवानप्रति प्रेम श्रद्धा जाग्दो हुन्छ, चित्त स्थिर बन्दछ अनि भगवानमा त्यो चित्त गएर लाग्दछ। यसका लागि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि यी 8 प्रकारका भगवानलाई प्राप्ति गर्ने अष्टाङ्ग योगका महिमाहरू रहेका छन्। यम भनेको के त भन्दा संयम बन्नु, अहिंसाको मार्गलाई अवलम्बन गर्नु, सत्यमा रहनु, सदाचारी बन्नु, यो सबै यमका अष्टाङ्ग योगमध्ये सबैभन्दा पहिलो यो चाहिँ यमको विषय हो। त्यस्तै प्रकारले नियम भन्ने बित्तिकै नियम भनेको के त भन्दा विभिन्न प्रकारका शास्त्रले विहित गरेका कर्महरू, जस्ता प्रकारले शौच आदिमा पवित्र रहनु, नित्य स्नान गर्नु, विभिन्न प्रकारका अपवित्र स्थानहरूमा चाहिँ आफूले गयो भने आएर पुनः शुद्धिकरणका नियमहरूलाई पालन गर्नु,
जो छ त्यसमा सन्तोष गर्नु, सदा सर्वदा सत्कर्मी बन्नु, नैष्ठिक बन्नु, कर्तव्यनिष्ठ बन्नु, यस्ता प्रकारले यो नियमको विधि हो। यी सबै कुरा शास्त्रहरूले विवेचना गरेका छन् भने जब अहिंसाको मार्गमा लाग्दछ, सत्यको मार्गलाई अवलम्बन गर्दछ, कुनै वस्तुमा आसक्ति गर्दैन, अस्तेय बन्दछ अनि शौच आदि शुद्धतामा ध्यान दिन्छ, तब त सबै भएका वस्तुहरूमा जो आफूले प्राप्ति गरेका छन् त्यसमा सन्तोष प्राप्ति गर्दछ। यो यति भयो भने बल्ल अष्टाङ्ग योग मध्येको पहिलो र दोस्रो यम नियम आदि भए। बल्ल अनि 3 नम्बरमा आउँदछ आसन। आसन भनेको के त भन्दा अब कसरी बस्ने, जुन आसनमा बस्ने हो आनन्दपूर्वक त्यो आसनमा बस्दाखेरि आफ्नो शरीरलाई कुनै कष्ट नहोस्। सुखासनमा चाहिँ पल्याटी कसेर बस्दछ भने त्यसमा पनि 2-4 घण्टा बस्न सकियोस्। वज्रासनमा बस्छ भने त्यसमा पनि केही समय बस्न सकियोस्। जुन आसनमा बसिन्छ एकैछिनमा छटपट आसनका कारणले चाहिँ आफ्नो शरीरमा कष्ट भएर जुन ध्येय परमात्माको ध्यान गरिरहेको छ त्यसमा विघ्न नहोस्, त्यसका लागि योगको तेस्रो अङ्ग हो आसन। आसन सिद्धि गर्नुपर्दछ। जितासनो जित श्वासो जितेन्द्रिय, यो पूर्व प्रसङ्गमा पनि हामीले श्रवण गरिसकेका छौँ। जबसम्म आसन सिद्ध हुन्न, आसन शुद्धि हुन्न, तबसम्म चाहिँ योगमा ध्यान नै जान्न। बल्ल अनि चौथो नम्बरमा पर्दछ प्राणायाम। एकैचोटि आसन शुद्धि छैन, यम छैन, नियम छैन, कुनै प्रकारका शास्त्रवेद कर्महरू छैन, म प्राणायाम गर्ने हो भनेर प्राणायाम गर्न बस्यो भने त्यो प्राणायामको श्रेणीमा पुगेकै हुन्न। उसले गरेको प्राणायामबाट कुनै फल प्राप्ति नै हुन्न। प्राणायाम भनेको त चौथो स्टेप हो। हामीले सबभन्दा सुरुमा अहिंसाको मार्ग, सत्यको मार्ग, शौचादि पवित्रतादिको नियम अनि अहिंसा, सन्तोष, यी सबै विषयलाई चाहिँ प्राप्ति गर्दै गर्दै आसनसम्म शुद्धि गरिसकेपछि बल्ल प्राणायामका कुराहरू आउँछन्। अनि प्राणायाममा चाहिँ के हुन्छ त, शुचौ देशे प्रतिष्ठाप्य विजितासनासनम, शुद्ध स्थानमा बसेर यस्ता प्रकारले आसनलाई विजित गरिसकेको, जितिसकेको जो व्यक्ति हुन्छ त्यस्ता व्यक्तिले संयमतालाई अवलम्बन गर्दै गर्दै, धर्मको पालना गर्दै, कुनै प्रकारका असत्यका मार्गमा प्रवेश नगरिकन भगवानप्रति निष्ठ बनेर शास्त्रहरूले दिएको जो एउटा उपदेश छ त्यसलाई ग्रहण गर्दै, शास्त्रहरूको अध्ययन गर्ने परम्परालाई स्वीकार गर्दै, निरन्तर भगवानको स्वरूपको चिन्तन गर्दै जब चित्त परमात्मामा लगाउँछ तब त्यसका आसन सिद्धि भएका हुन्छन्, उसका चाहिँ यम नियम आदि नियमहरू पुरा भएका हुन्छन् अनि वो प्राणायामको क्रममा पुग्दछ। प्राणायामै दहै दोषान् धारणा भिन्छ किल्बिषान् प्रत्याहारेण संसर्गा ध्यानेनानीश्वरान् गुणान्। अब त जब प्राणायामका क्रममा हुन्छ 3 प्रकारले प्राणायामको विषय बताएको छ। पुर कुम्भकरे चकैः, यहाँ भन्नु छ प्राणस्य शोधयन मार्गम पुर कुम्भकरे चकैः प्रतिकूलेन वा चित्तं यथा स्थिरम चञ्चलम। पूरा कुम्भक रेचक, जस्ता प्रकारले पूरक, कुम्भक र रेचकका क्रमले प्राणायाम गर्नुपर्दछ। जब सुखासनमा व्यक्ति बस्दछ, मेरुदण्डलाई सिधा गरेर अनि ध्यान मुद्रामा जब तयार भइसकेपछि नासिका छिद्र मात्रै, एउटा नासिका छिद्रलाई बन्द गरेर अर्का नासिका छिद्रबाट शनै जब श्वासलाई पूर्ण रूपले हृदयमा चाहिँ धारण गर्दछ, छातीभरि नै गरी श्वास लिन्छ, जसलाई पूरक भन्छ भने हृदयमा जब त्यो श्वासलाई चाहिँ उसले रोकेर राख्दछ कुम्भक हुन्छ अनि त्यसलाई पुनः बाहिर निकाल्ने, विपरीत नासिका छिद्रद्वारा पुनः जताबाट बाहिर निकालियो त्यसै क्रमले भित्र तान्ने, केही समय रोक्ने, पुनः बाहिर निकाल्ने, यस्ता प्रकारले पूरक, कुम्भक, रेचकका क्रमले जसले प्राणायामको विषयलाई चाहिँ अगाडि बढाउँदछ उसका श्वास प्रश्वासहरू चाहिँ स्वच्छ बन्दछन्, पवित्र बन्दछन् अनि मन चञ्चल हुने जो क्रम छ त्यो चाहिँ समाप्ति हुँदै जान्छ र एकाग्रता बढ्दै जान्छ। प्राणायामले व्यक्तिका सबै इन्द्रियहरूलाई चाहिँ सबल बनाउँदछ, अति नै शक्तिशाली बनाउँदछ भने योगको अष्टाङ्ग योगको चौथो विषय हो प्राणायाम। अब त त्यस पछाडि बल्ल प्रत्याहारमा पुग्दछ। प्रत्याहार भनेको चाहिँ अन्तर्मुखी स्वभाव हुनु, संसारका कुनै वस्तुहरूमा पनि आसक्ति गर्नु हो। म के हो, मैले के गरिरहेको छु, मेरो कर्तव्य के हो, त्यो विषयतिर जब व्यक्ति प्रवेश गर्दछ अनि आफूभित्रकै विषयमा अनुसन्धान गर्न थाल्दछ त्यो प्रत्याहार हुँदछ। यति प्रत्याहार भइसकेपछि बल्ल अनि धारणामा पुग्दछौँ हामी। धारणा भनेको 6औं स्थान हो, योगको 6औं क्रम हो, 6औं श्रेणी हो। धारणामा के हुन्छ त भन्दा ध्येय परमात्मा को त, यस्तो ध्येय वस्तु हुन्छ जो चाहिँ सत्य छ, अटल छ, सदा सर्वदा रहिरहनेछ, त्यस्तो ध्येयप्रति आफ्नो ध्यान लाग्दछ, त्यो ध्येयप्रति आफू स्थिर बन्न सकिन्छ, त्यस्ता ध्येय परमात्माप्रति आफू एकाग्र बन्न सकिन्छ। चित्तलाई, मनलाई, बुद्धिलाई, आफ्ना सारा कर्मलाई पनि त्यो ध्येय परमात्मामा लगाउन सकिन्छ। त्यो स्थान भनेको, त्यो स्टेप भनेको योगको 6औं क्रम हो जसलाई धारणा भनिन्छ।
यति जम्मै कुरा भएपछि बल्ल अनि 7औं स्थानमा पुगिन्छ ध्यान। एकैचोटि यी अगाडिका कुनै क्रमलाई गरेकै छैन, यी कुनै कुरालाई चाहिँ प्राप्ति नै गर्न सकेको छैन, अभ्यासमा गएकै छैन, एकैचोटि म ध्यानी हुँ, ध्यान गर्न बस्दछु भन्दा छ भने त्यो अभिमान मात्रै हो, अहङ्कार मात्रै हो। यस्ता प्रकारले अगाडिका यम नियम आसन प्राणायाम प्रत्याहार धारणा नभइकन व्यक्तिले ध्यान गर्नै सक्दैन। उसको ध्यान त्यो ध्येय परमात्मामा लाग्नै सक्दैन। ध्यान भनेको त्यो ध्येय परमात्मालाई सम्पूर्ण रूपले आफूभित्र समाहित गरेर आँखालाई बन्द गरी गरी अब त परमात्मालाई हृदयमा प्रकाशित गर्नु, देख्न सक्नु, त्यस्तो अवस्था भनेको ध्यान हो। यो अवस्थामा चाहिँ सबै प्रकारका रागहरू समाप्ति हुन्छन्, द्वेषहरू समाप्ति हुन्छन्। जति यो योगका मार्गद्वारा जो कफवात पित्त आदिका पीडाहरू हुन्छन् ती सबै समाप्ति भएर गएका हुन्छन्। राग द्वेषका क्रमहरू सबै समाप्ति भएर गएका हुन्छन्। अनि यस्तो निर्मलता र पवित्रता प्राप्ति हुन्छ त्यो ध्यानका अवस्थामा पुगिसकेको जीवात्माले संसारका कुनै अन्य बाह्य वस्तुले चाहिँ उसलाई पीडा दिन सक्दैन। जब यस्ता प्रकारले परमात्मामा ध्यान लाग्दछ, अब ध्यान कसको गर्ने त भन्दाखेरि अनि त्यो ध्येय परमात्मा जो ईश्वर छ। लसत पंकल किञ्जल पीत कौशेयवाससम श्रीवत्स वक्षसम भ्राजत कौस्तुभा मुक्त कन्धरम, जो चाहिँ विभिन्न प्रकारका दिव्य सुगन्धहरूले चाहिँ सजी सजाउ भएको छ, जसका पिताम्बरहरू टलटल टल्किरहेका छन्, जसले शङ्ख चक्र गदा पद्म धारण गरेको छ, जसका चाहिँ अनेक दिव्य सुगन्धले भरिएका मालाहरू वनमालाहरू सजी सजाउ भएका छन्, जो सदा सर्वदा दर्शनीय छ, दर्शन गर्न योग्य छ, त्यस्ता परमात्माको ध्यानद्वारा चाहिँ आफूले चाहिँ अनुभव गर्न पर्दछ। अपेच्य दर्शनं सत्स्वद सर्वलोक नमस्कृतं शान्तं वयसि कौशेर वृत्यानुग्रह कातरम भने यस्तो अति सुन्दर अवस्था जो चाहिँ सदा सर्वदा लावण्यता प्राप्ति गरेको, यौवनावस्था प्राप्ति गरेको, न त अतिशय बालक अवस्थामा छ न वृद्धावस्था प्राप्ति गरेको छ, सदा सर्वदा सुकुमार रहने यस्तो भगवानको दिव्य स्वरूपको ध्यान गर्नुपर्दछ। र त्यस्तो मनोहर झाँकी जुन झाँकीलाई हृदयमा स्थापित गराइसकेपछि सारा अन्तरङ्ग प्रसन्न भएर आओस्, त्यस्तो खालको दिव्य स्वरूपको चाहिँ भगवानको ध्यान गर्नुपर्दछ। कीर्तन्य तीर्थ यशसाम पुण्यश्लोक यशस्करम ध्यायेत् देवं समग्राङ्गं यावन्न क्यवते मनः, जुन परमात्माको दिव्य स्वरूपको ध्यान गरिसकेपछि मन कति पनि ढलपल नगरोस्, त्यस्तो अवस्थामा पुगेर अनि भगवानको ध्यान गरिन्छ, बल्ल अनि ध्यान लाग्दछ। भने जब ध्यानसम्मको अष्टाङ्ग योग मध्येको 7औं क्रमलाई पनि पुरा गर्दछ भने व्यक्ति अनि समाधिमा पुग्दछ। समाधि भनेको त योगको अन्तिम स्थान हो। समाधिमा पुगिसकेपछि समाधि अवस्थाबाटै यदि उसले शरीरलाई त्याग गरेर मोक्ष प्राप्ति गर्न चाहन्छ भने आफ्नो योग साधनाद्वारा चाहिँ उसले तुरुन्तै आफ्नो प्राणलाई आफ्नो ब्रह्मरन्ध्रद्वारा छोडेर उसले मोक्ष प्राप्त गर्न सक्दछ, अथवा पुनः प्राणलाई सारा शरीरमा सञ्चार गरेर पुनः जीवन प्राप्ति गर्न सक्दछ। भने यस्ता प्रकारले समाधि अवस्था हुन्छ, जुन समाधि अवस्था भनेको जागा अवस्था, सुसुप्ति अवस्था र स्वप्न अवस्था भन्दा पनि अझै परतिरको अवस्था, विशिष्ट अवस्था, चौथो अवस्था जसलाई समाधि अवस्था भनिन्छ। ऋषि मुनिहरू तपस्या गर्न बस्दा अवस्था समाधि लाग्दथ्यो र हजारौं वर्षसम्म आफ्नो श्वास प्रश्वासलाई विजय प्राप्ति गरेर समाधिमा ऋषि महर्षिहरू बस्दथे। जब व्यक्ति समाधिमा पुग्दछ भने उसको समय चक्र, आयुको चक्र नै स्टप भएर बस्दछ। जब श्वास प्रश्वास बन्द भएर चाहिँ जब भित्रभित्रै श्वास प्रश्वास गर्न सक्दछ, व्यक्तिको जुन अवस्थामा ऊ समाधिमा पुगेको छ 10 वर्ष पछाडि ऊ समाधि खुलो भने पनि त्यो पहिलेकै अवस्थामा रहेको हुन्छ, ऊ 10 वर्ष पुरानो बुढो भएको हुन्न। भने समाधि अवस्था भनेको यस्तो विशिष्ट अवस्था हो। यस्ता प्रकारले सम्पूर्ण भावले भगवानलाई स्मरण गर्दै गर्दै परमात्माको ध्यान गर्नु भनेर अनि ध्यान गर्ने भगवानको स्वरूप यहाँ विवेचना गरिबक्सन्छ। संचिन्तयेद भगवतस् चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रबाल ज्योत्स्नाभिराहतमहद हृदयान्धकारम्। भगवान का यस्ता श्री चरणारविन्दको ध्यान गर्नु, जुन चरणारविन्दमा वज्रको चिन्ह छ, अंकुशको चिन्ह छ, ध्वजाको चिन्ह छ, कमलको चिन्ह छ, सबै प्रकारका मङ्गल चिन्हहरू जुन भगवानका श्री चरणारविन्दमा अंकित भएका छन् र जुन भगवानका श्री चरणारविन्दको जो दिव्य दर्शन व्यक्तिले गर्दछ, ती भगवानका चरणमा चन्द्रमा जस्तै टल टल टल्किने भएका जो नखहरू नङहरू रहेका छन्, त्यस्ता टल्किने नङहरूबाट आएको दिव्य प्रकाश र त्यो झाँकीले हृदयभित्र भएको सबै अन्धकारलाई चाहिँ समाप्ति गरिदिन्छ। त्यस्ता भगवानका श्री चरणारविन्दको नित्य सदा सर्वदा ध्यान गर्नु, सञ्चिन्तन गर्नु। यत् शौचने श्रित सरित प्रवरोदकेन
तीर्थेन मूर्ध्यधिकृतेन शिवः शिवभूत् ध्यातुर्मनः समलशैलनिसृष्टवज्रं ध्यायेत् चिरं भगवतश्चरणारविन्दम्। स्वयं कपिलदेव भगवान भनिबक्सन्छ, जुन भगवानको श्री चरणारविन्दलाई चाहिँ पखाल्दै पखाल्दै स्वर्गबाट पृथ्वीमा आएकी हुनाले गङ्गाजी सारा लोकमा सारा संसारमा सबैभन्दा पवित्र बन्नुभयो। अनि त्यस्तै भगवानका चरणलाई पखाल्दै आएकी गङ्गाजीलाई शिवजीले आफ्नो जटामा शिरमा थापिदिनाले परम मङ्गल विग्रह हुनुभएका शिवजी अझ परम मङ्गलमय स्वरूप प्राप्ति गर्नुभयो भने भगवानका श्री चरणारविन्दलाई पखाल्दै आएकी गङ्गालाई शिरमा धारण गर्नाले शिवजीले पनि आफ्नो मङ्गलता कल्याणकारी स्वभावलाई प्राप्ति गर्नुभयो भने त्यस्ता भगवानको जो दिव्य श्री चरणारविन्दहरू छन्, जसको स्मरण मात्रै गर्दा ध्यातुरो मन समल शैल निश्रेष्ठ वज्रम, जसरी इन्द्रले वज्र प्रहार गरेर चाहिँ एकैछिनमा ठुला ठुला पहाडहरूलाई पनि मैदान बनाइदिनुहुन्छ। भगवानका श्री चरणारविन्दको ध्यान गर्ने बित्तिकै मनमा भएका शङ्का उपशङ्का कसमल तृष्णा अनेक प्रकारका वासना रूपी पहाडलाई पनि भगवानका चरणारविन्दको स्मरणले तुरुन्तै समाप्ति गरिदिबक्सन्छ। ध्यायेत् चिरं भगवतश्चरणारविन्दम्। त्यस्ता भगवानका श्री चरणारविन्दको नित्य ध्यान गर्नु। यस्ता प्रकारले यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि यस्तो अवस्थाद्वारा जब व्यक्तिले चाहिँ भगवानको श्री स्वरूपको ध्यान गर्दछ भने अनि उसका सबै अमङ्गल विषयहरू समाप्ति भएर जान्छन् र मोक्षको क्रम उसले प्राप्ति गर्दछ। जब भगवानका अङ्ग प्रत्यङ्गको ध्यान गर्न थालिन्छ, भगवानको दर्शन गर्दा एकैचोटि मुखमण्डलबाट ध्यान गर्न थाल्ने होइन। कुनै ठाउँमा दर्शन गर्न गयो भने सबैभन्दा सुरुमा भगवानका चरणको ध्यान गर्ने, अनि जानुदयम जललोचनया जनन्या, अनि भगवानका जानुहरूको दर्शन गर्ने, घुँडाहरूको दर्शन गर्ने, तब भगवानका उरु प्रदेशको दर्शन गर्ने, अनि भगवानका नाभि मण्डलको दर्शन गर्ने, अनि भगवानका हस्तारविन्दहरूको दर्शन गर्ने, अनि भगवानका हातमा रहेका शङ्ख चक्र गदा पद्म यस्ता विषयहरूको ध्यान गर्नुपर्दछ। तत्पश्चात भगवानले लगाएको दिव्य कौस्तुभमणि, जुन कौस्तुभमणि संसारका निर्गुण निर्मल पवित्र स्वरूपले युक्त भएका संसारका जति पनि पवित्र आत्माहरू रहेका छन्, जो संसारमा शुभ कर्म गरेर चाहिँ मोक्षको भागीदार बन्दछन्, ती सबै गएर बस्ने ठाउँ कहाँ हो त भन्दा भगवानको कौस्तुभमणिमा। जब मोक्ष पद प्राप्ति गरेका जीवात्माहरू गएर कौस्तुभमणिमा विराजित हुन्छन् भने त्यस्ता कौस्तुभमणिको पनि ध्यान गर्नु। जब कौस्तुभमणिको ध्यान गरिन्छ तब त भगवानको मुखमण्डलको दर्शन गर्नु। यश्रे निकेतमलिभि परिसेव्यमानम, सदा सर्वदा लक्ष्मी आदि गरेका दिव्य पटरानीहरूले भगवानलाई चाहिँ मङ्गल आरती गर्दै गर्दै सेवा गरिरहेको त्यस्तो भगवानको मुखारविन्दको दर्शन गरेर त्यो दिव्य स्वरूपलाई आफ्नो हृदयमा पनि स्थापित गराउनु। ध्यानाननं प्रहसितं बहुलाधरुष्टं भाषारुणायित तनो द्विज कुङ्कुपङ्क्ति। अब त भगवानको त्यो जो मुखमण्डल छ अति नै हँसिलो स्वभाव भएको, आनन्दप्रदायक स्वरूप भएको, जगतलाई मोहित गराउने, जगतलाई मङ्गल गराउने त्यस्तो भगवानको जो दिव्य स्वरूपले युक्त भएको मुखमण्डल रहेको छ त्यसको दर्शन गर्नु। तत्पश्चात भगवानले चाहिँ अति सुन्दर जो हाँसो मुस्कान प्रकट गरिबक्सेको छ, जुन मोहरूपी मुस्कानले जगतका सारा प्राणीहरू मोहित भएका छन् र आफ्नो कर्ममा प्रवृत्त भएका छन्, त्यस्ता भगवानको दिव्य मुस्कानको दर्शन गर्नु, त्यस्तो अनुभव गर्नु। तब त त्यस्ता प्रकारले भगवानको दिव्य ध्यान गर्दै गर्दै देहम च तम च न चरम स्थितमुत्थितं वा सिद्धो विपश्यत्योदगमत् स्वरूपम दैवादुपेतमथ दैववसादपेतं वासो यथा परिकृतं मदिरामदान्ध। जब यसरी पाउदेखि क्रमशः मुखमण्डल हुँदै हुँदै भगवानको दिव्य मुकुट र श्रृङ्गार अलङ्कारको पनि दर्शनको आनन्द त्यो भक्तले, त्यो जीवात्माले, त्यो ध्यान मार्गमा लागेका व्यक्तिले अनुभव गर्दछ, तब त उसका सबै बाह्य वासनाहरू समाप्ति हुन्छ। जसरी एउटा मदिराले मत्त भएको व्यक्ति, उसले चाहिँ मदिराले लठ भयो भने उसले लगाइरहेका कम्मरमा कस्ता वस्त्रहरू थिए, शरीरमा के वस्त्र रहेका थिए, त्यो कति बेला च्यातिए, कति बेला चाहिँ ऊ भए, कति बेला आफू रोडका पल्ला छेउमा गएर चाहिँ नालीमा परिसक्यो जस्ता प्रकारले थाहा पाउँदैन। भगवानको त परम भक्तले पनि संसारका वासना पीडा कष्ट दुःख कति बेला समाप्ति भए पत्तै पाउँदैन, एकैछिनमा त्यो आनन्द र मस्तपना उसले प्राप्ति गर्दछ। यस्ता प्रकारले भगवानको दिव्य स्वरूपको अनुभव गर्न जीवात्माले सक्दछ। संसारका जीवात्मा त के अनेक प्रकारले जरायुज, स्वेदज, अण्डज र उद्भिज 4 प्रकारका जन्म हुन्छन्, हामीले पहिल्यै श्रवण गर्यौँ। जस्ता प्रकारले जन्मिँदा सशरीर बालकका रूपमा जन्मिने, झिलीमा बेरिएर जन्मिने जीवात्माको जन्म जसलाई जरायुज भनिन्छ।
त्यस्तै प्रकारले जन्मिँदा अन्डाका रूपमा जन्मिनेपछि अन्डा फुटेर पुनः बच्चा आउने अर्को हुन्छ अण्डज। यस्तै प्रकारले फोहोर मैला पसिनाद्वारा प्रकट हुने जीवहरू हुन्छन् स्वेदज र अनि विभिन्न प्रकारका बिजनहरूद्वारा उम्रिएर फल्ने फुल्ने यस्ता जन्महरू हुन्छन् उद्भिज। यी चारै प्रकारका जन्ममा परिभ्रमण गरेर संसारका 84 लाख जुनीमा परेका जीवात्माहरू पनि यसरी यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि योग क्रमलाई अवलम्बन गर्दै जब ध्यानद्वारा परमात्माका श्री चरणारविन्ददेखि मुखारविन्द अनि भगवानको दिव्य श्रृङ्गारसम्मको अनुभव र दर्शन गर्दछन् भने उनीहरूका ती सबै प्रकारका वासनाहरू समाप्ति हुन्छन्। चाहे देव जन्ममा गएका हुन्, चाहे मनुष्य जन्ममा गएका, चाहे स्थावर जङ्गम लता गुल्म बल्ली तिर्यक आदि आदि अनेक जन्ममा गएका हुन्, ती सबै प्रकारका जन्ममा गएका जीवात्माहरूका जन्म जन्मान्तरदेखि सञ्चित भएर बसेका पापहरू पनि सबै पखालिन्छन्। यस्तो रहस्यले भरिएको कथा चरित्र स्वयं कपिलदेव भगवानले आज अष्टाङ्ग योगको र भगवानको दिव्य ध्यानको महिमालाई उपदेश गर्दै गर्दै आफ्नी माता देवहूतिलाई बताउनुभयो। यी रहस्यको अनुभव गरेर माता देवहूतिलाई पनि परम आनन्द प्राप्ति भयो। भक्तवृन्द, हामीले पनि त्यस्ता परमात्मा श्रीहरिको सदा सर्वदा ध्यान गर्न सकौँ। यस्ता प्रकारले शास्त्रले बताए अनुसारको योग मार्ग ध्यान मार्गलाई हामीले अवलम्बन गर्न सकौँ र आफू धन्य बनौँ। यस्तो प्रार्थना गर्दै आजको कथा प्रसङ्गलाई म विराम गर्दछु। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्।